प्रश्न यहाँले चाहिँ अब मैले मैले पारेँ यसको तर्फबाट मलाई उत्तर पनि चाहिँ हेलो उपस्थित भएका सम्पूर्णलाई म प्रवीण सुनवाल बाल अधिकारका लागि राष्ट्रिय अभियान यो चाहिँ बालका पूर्व सदस्यहरूको राष्ट्रव्यापी अभियान हो त्यसको तर्फबाट म सर्वप्रथम नमस्कार स्वीकार्न अनुरोध गर्न चाहन्छु अब मेरो प्रश्न के हो भन्दाखेरि मेरो प्रश्न के हो भन्दाखेरि हाम्रो सहसचिव सरलाई तपाईँले बालबालिका सम्बन्धी विधेयक 2075 पढ्नुभयो त्यो प्रश्न पढ्नुभएको हो भने सक्षम बालिका समृद्ध नेपाल भनेर त्यहाँनिर नारा लेखिएको छ त्यो भित्तामा के त्यो बालिका सक्षम हुन्छ श्रममा लगाएर अहिलेको नयाँ विधि म भाइ बहिनीहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु र यहाँको उपस्थित हुनुभएका सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु अहिलेको यो नयाँ विधेयकले के ल्याएको छ भन्दाखेरि बालबालिका सम्बन्धी कसुरमा पनि राखेको छैन बाल श्रममा अनि त्यस पछाडि 14 वर्ष राखेको छ न्यूनतम हुने यसरी चाहिँ बालबालिकाहरू बालिकाहरूलाई पनि र बालबालिकाहरूलाई पनि चाहिँ श्रमलाई चाहिँ खुल्ला गरेको छ अब सबै बालबालिकालाई चाहिँ श्रममा लगाउन पाइन्छ कुनै पनि राज्यले चाहिँ यसमा चाहिँ एक्सन लिँदैन सरकारको चाहिँ भागीदार कोही पनि हुने अब छैन भोलिको दिनमा अब आज अब अस्तिको दिनबाट चाहिँ अब नेपाल सरकारले नै काममा लगाउनु भनिसक्यो म सोध्न चाहन्छु राष्ट्रिय कार्यक्रम आउनु भएको छ 2016 2011 यस्ता राष्ट्रिय कार्यक्रम
बालिका सम्मेलन राष्ट्रिय गर्नु छ भने स्थानीय सरकार प्रतिनिधि पठाओ, केन्द्रीय सरकार ल्याउन सक्छौ। विधानमा किन चाहिएको प्लान क्रियान्वयन किन कसलाई देखाउनु पर्ने हो? प्रतीक भाइ तपाईँहरूको लागि लड्या हो, हजारौँ निर्मलाका निम्ति लड्या हो, र तपाईँहरू जस्तो छोरी चेलीहरूका लागि लड्या हो। हामी हाम्रो आवाजलाई बुझ्नुहोस्, खेती गर्नेहरू मुर्दा उनीहरूले चाहिँ चुब लाएर बसे, उनीहरूले सुनेर मात्रै बसे, उनीहरूले कुनै पनि एक्सन लिएन। अझ क्वेसन रोक्न खोज्नु भयो होइन? हजुर, पुरै कम्प्लिट गर्न दिनु भएन, उहाँले कम्प्लिट गर्न दिनु भएन, उहाँहरूले कम्प्लिट गर्न दिनु भएन। एन्सर दिएको छ भने दाइहरु चुप्पाएर बस्नु, एन्सर दिनु भयो, एन्सर दिनु पर्छ, एन्सर दिनु पर्छ। उहाँले चाहिँ एन्सर खोज्नु भयो तर एन्सर दिन सक्नु भएन। उहाँले चाहिँ दिएर भनेर च्याट दिनु भयो, त्यो च्याटको पेपर चुप्पा लाएर त्यहाँको मान्छेले उठाउनु भयो, त्यो नगर्नु पर्ने, एन्सर दिनु पर्छ, एन्सर दिनु पर्छ। हामीले दाइहरु बसेको किन उठेर जानु भयो? हजुर, हाम्रो साथी भनेर प्रोग्राम चलाउनु, उहाँहरूले प्रश्न सोद्धाखेरि एउटा सरकारीको स्वास्थ्य अधिवेशनमा प्रश्न चाहिँ नसुन्न नसक्ने, मैले त चुप लाग्यो भने त मान्छे आवेश आउँदैन, तपाईँको आवाज हाक्नु न, तपाईँको मान्छेले चोरा डगी देखा तपाईँ के गर्नु, चुप लाग्छ नि तपाईँ प्रहरीको कानुन भनी बुझ्छु होइन, तर के भने समस्या उहाँहरूले प्रश्न सोधिरहनु भएको थियो होइन, प्रश्न सोध्नु सुन्न डिस्कसनको कार्यक्रम भइरहेको थियो, कार्यक्रम भइरहेपछि उहाँहरूले अलिक चर्केरै प्रश्न सोध्नुभयो माइकमा, त्यही भएर सोधेपछि त्यहाँ कार्यक्रम सञ्चालकले अब कार्यक्रम तपाईँको प्रश्नको उत्तर हामी दिँदैनौँ, बस्नुहोस् तपाईँहरू बस्नु भनेर उहाँलाई माइक कार्यक्रम सिधान घोरखाना गरेर उहाँहरू माइक काटिदिनु, काट्दैछ उहाँहरूले गरेर के त पेपरहरू यो चाहिँ किनभने बालिकाको चाहिँ बालिका समृद्ध भनेर सबै लेखा छ, सरकारी निकायका कोही बालिकै छैन, यो त पुरै भिआइबी स्टाइलले पुरै आइएनजीको तर्फबाट चलाउनु भनौँ, किनभने मान्छेले त स्कुलिङ गर्दाखेरि त गर्नु त पऱ्यो नि त, मान्छेले स्कुलिङ गर्दाखेरि कमसेकम बालिकाको समस्या सबैले समस्या एउटा सरकारी लेभलको सरकारी लेभलको सहसचिव जस्तो मान्छे सबै कुरा सुनेर सम्मेलन त गऱ्यो होला नि त, गाडीले टाप भाग्ने होइन होइन होला नि त, कारणले त्यही हो कि, त्यही भएर हाम्रा सरकारी संयन्त्रहरू ठिक छैन, त्यही भएर तपाईँहरू प्रहरी चाहिँ बिचमा आएर मुसिन्छ,
तपाईँहरू सुरक्षा एकदम निकाय हुन्छ, त्यही भएर अरूको रिचमा चाहिँ तपाईँ पर्नुहुन्छ। त्यही भएर अर्थपूर्ण सहभागिता भनेर एउटा बाली यत्रो कार्यक्रममा प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री आउनु भएको कार्यक्रममा होइन, एउटा प्रश्न गरेपछि के प्रश्न सोध्नलाई त्यो दिनु भएन, तर दिइसकेपछि त्यो सहजीवन उत्तर दिनु पऱ्यो, सके उत्तर दिनु पऱ्यो, नसके समस्या कारण गर्नु पर्छ। एउटा कार्यक्रम एकदम बाल्य बालिका छ, सरकारी कार्यक्रम हो, सरकारी स्कुलका बाल्य बालिका छैन, एउटा चाहिँ एउटै छैन, तर मान्छेले प्रश्न सोध सबै प्राइभेट सबै आइएनजीओकाहरू आएर सबै डलरको खेती गरेर मात्र भन्छ, त्यही हो प्रश्न उहाँले सोध्नु त हामी धेरैजना प्रश्न सोध्नु इच्छुक थियौँ, अब सोध्नु होइन उहाँले चाहिँ अब अलिकति एउटा कागज सागज च्याप्नु भने उहाँहरू भाइहरू नै यङ जेनेरेसन त गर्नु हो भाइहरू भएको त्यति मात्रै कुरा हो, अब होइन अरू भएको केही कुरा होइन, सरसजी लेभलको मान्छे गाडी ड्राइभरलाई टाप दिनुभयो भने भन्दैछु तपाईँ भन्नु न समस्या, म त मेरो आयोजक होइन, म त यहाँ हामी सहभागी हो कि हामी पनि यो कार्यक्रममा सहभागी होइन, एकजना मान्छेले पाँच मिनट दस मिनट टाइम दिनुभयो भने हलभरि मान्छे बसेको छ नि त, हलभरिमा के भने दस हजार मान्छेले क्वेसन सोध्यो भने एउटा मान्छे पाँच पहिला पाउँछ, पाँच हजार बोला अर्को दुई घन्टा टाइम थापेर मलाई दुई बजी छ मन्त्रालयले कार्यक्रम मन्त्रालयको लगानी कहाँ छ, प्राइभेट स्कुलमा मन्त्रालयको लगानी छ र छैन नि, के अरे मन्त्रालयको लगानी सरकारी स्कुलमा छ नि त, भ्यालीभित्र सामुदायिक अस्तिसम्म प्रदेश स्तरीय भेलाहरूमा खै सरकारको लोगो त्यति अचानक रातो रातो सरकारको लोगो ल्याउनु पाइन्छ, स्थानीय सरकार हुँदा हुँदै स्थानीय सरकारसँग समन्वय छैन, त्यो कालिम्पोङको अर्थ छैन, बालिका सम्मेलन भनेर केन्द्रमा बसेर एउटा हलभित्रको बसेर बालिका सम्मेलनको कुनै अर्थ छैन, त्यो बालिका सुरक्षित हुन्छ भन्ने कुरा पनि छैन त्यहाँनिर है, हामीले बुझ्दाखेरि पनि तपाईँको चाहिँ स्थानीय निकायमा 753 स्थानीय निकायमा कुरा छ, कार्यक्रम गर्दा गर्दा माइक काट्दिने उनीहरूले चाहिँ दुई घन्टासम्म बोलेर हामी सुनेर बसेन पाली पड्काएर, अनि जब हाम्रो हाम्रो पाला आएपछि माइक काट्दैन त सरकारको लेभलको सहजीको मान्छे जो हुँदाखेरि कसलाई सुनाउनु नभएको कुरा कसलाई सुनौँ त, हामीले चित्त नबुझेको त कसलाई सुनौँ नि त हामीले, अब त्यो सुनाउनु नभएको कुरा अब नदिएपछि त